आठ वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक संख्या हाल सामुदायिक सहित 69,65,35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको छ। अब देश छिट्टै पूर्ण रूपमा विद्युतीकरण भएको घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी भएको छ। सुकुम्बासी बस्ती तथा चेपाङ भुसहर लगायतका विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निःशुल्क मिटर समेत वितरण गरिएको छ। गाउँ बस्तीहरूको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको छ। आठ वर्ष अघि प्रतिवर्ष 3,32,00,000,000 युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10,23,00,000,000 युनिट विद्युत खपत पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। घर घर र बस्ती बस्तीमा बत्ती बाल्न मात्र होइन, उद्योग व्यवसाय र कल कारखानाहरूमा विद्युत पुर्याउन आन्तरिक खपत बढाई देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको छ। देशमा पर्याप्त निरन्तर विद्युत आपूर्ति हुँदा विद्युतीय सवारी साधनको प्रयोग पनि बढेको छ। भान्सामा खाना पकाउन विद्युतीय चुलो बल्न थालेका छन् भने जसले गर्दा पेट्रोलियम पदार्थको खपत घट्दा कार्बन उत्सर्जन घटाउन योगदान पुगेको छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62 चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। निजी क्षेत्रबाट निर्माण गरिएका 400 बढी चार्जिङ स्टेसनहरू सञ्चालनमा आएका छन्। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म विद्युत पहुँच पुर्याउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको छ। आर्थिक वर्ष 2072-73 एकै वर्ष 8,89,00,000,000 रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने तीन दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74 1,50,00,000,000 रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13,31,00,000,000 रुपियाँ पुगेको छ। 8 वर्ष अघि 34,61,00,000,000 रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47,41,00,000,000 रुपियाँ सञ्चित नाफामा पुगेको छ। पत्रकार साथीहरूलाई म अलिकति यसमा थप चाहिँ कुरा राख्न चाहन्छु। धेरै ठाउँमा विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड रङ लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो भन्ने गरेको छ। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35,00,000,000 सञ्चित घाटालाई माइनस गरेर पूर्ति गरेर 47,00,000,000 सञ्चित नाफामा पुर्याउँदाखेरि करिब 82,00,000,000,000 नाफा देखिएको छ। 82,00,000,000,000 नाफा त्यत्तिकै भएको छैन। त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन, त्यो बिलको पनि केही अंश होला, तर 82,00,000,000 नाफा हाम्रो महालेखा परीक्षकज्यूको बाट
तीनजना चार्टर्ड एकाउन्टेन्ट संस्थाले हरेक वर्ष गरेको अडिटबाट आएको विवरण हो। मालेका परीक्षकले गरेको अडिटको विवरणलाई गलत कसरी भन्ने? त्यो भएको हुनाले यसलाई पत्रकार साथीहरूले बुझिदिन र यसलाई यही हिसाबले चाहिँ विवरण प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 35-25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। नाफा विद्युत प्राधिकरणको नाफा यो विद्युतमा महसुल बढाएर भएको होइन, विद्युतमा महसुल विद्युत प्राधिकरणको महसुल विगत वर्षहरूमा 3 पटकमा हामीले 25% महसुल घटाएको छ। कुनै पनि प्रडक्ट कुनै पनि सेवामा यसरी महसुल घटाएको सायद नेपालमा छैन होला, तर विद्युत प्राधिकरणले आफ्नो महसुल घटाएर पनि नाफामा बढोत्तरी भएकै छ। र प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी ऊर्जामा निशुल्क गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले नाफा कमाउन मात्र होइन आफ्नो व्यावसायिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ पुरा गरिरहेको छ। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ रेटिङ पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। सुनिन्छ प्राधिकरण ब्याङ्करप्ट हुन लाग्यो, प्राधिकरणसँग क्यास छैन, प्राधिकरण सिद्धिन लाग्यो भन्ने पनि बाहिर प्रचार गर्ने गरिएको छ। प्राधिकरणको आर्थिक अवस्था सुदृढ छ, प्राधिकरणले अझ धेरै लगानी गर्न सक्ने क्षमता छ भन्ने यो इक्रा रेटिङको इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठुला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अगाडि बढिसकेको छ। विद्युत प्रसारण तथा वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणकामा ठुलो लगानी परिचालन गरिएको छ। विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खरब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नाफा नगद सम्पूर्ण यही संरचनाहरू विद्युतीकरण ट्रान्समिसन जेनरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको छ। यसबाट प्रष्ट छ संवैधानिक निकाय मालेका परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन, यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दोहोरो स्रोतको रूपमा देखिएको छ। प्राधिकरणको आम्दानी 1 खरब 16 अरब रुपियाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति
आठ वर्ष अघि 2 खरब 11 अरब रुपियाँ रहेकोमा हाल 6 खरब 32 अरब रुपियाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेको छ, जसबाट प्राधिकरणको सम्पत्तिमा अझ बढोत्तरी हुने देखिएको छ। देशभरि रहेको जग्गाहरूको यकिन गरी करिब 40,200 रोपनी जग्गाको पहिचान भएको छ भने गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको छ। विद्युत निर्यात परिमाण हरेक वर्ष बढिरहेको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात नोभेम्बर 2021बाट सुरु गरेको हो। मेरो दोस्रो कार्यकालमा आएपछि सुरु भएपछि यो विद्युतको औपचारिक निर्यात सुरु भएको हो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1,94,00,000,000 युनिट विद्युत निर्यात गरी 17,07,00,000,000 रुपियाँ आम्दानी भएको छ। वर्षायाममा दैनिक 700 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। सुखायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गाह्रो छ। तसर्थ गत आर्थिक वर्षमा भारतबाट 1,91,00,000,000 युनिट अर्थात् 16,93,00,000,000 रुपियाँ बराबरको विद्युत आयात भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा करिब 13,00,00,000 रुपियाँ बढीको विद्युत निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। यो नेपालको जलविद्युत विकासको लागि कोसे ढुङ्गा हो, महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बङ्गलादेश पनि निर्यात हुँदैछ। यसका लागि आवश्यक गृह कार्य पुरा गरी नेपाल भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको छ। बङ्गलादेशमा सिर्जना भएको राजनीतिक असहजताको अवस्थाले हाल सम्झौता रोकिए तापनि अवस्था सहज हुनासाथ सम्झौता सम्पन्न गरी यसै वर्ष निर्यात सुरु हुने विश्वास हामीले लिएका छौँ। 8 वर्षको अवधिमा प्राधिकरणले गुणात्मक फड्को मारेको अर्को क्षेत्र हो प्रसारण लाइन। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नभएका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण सामग्री, मान्छे, खच्चर र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल भएको छ। 132 केभी प्रसारण लाइनबाट चलिरहेको नेपालको राष्ट्रिय प्रणाली हाल 400 केभी र 220 केभीबाट चल्न थालेको छ। कोशी, तामाकोशी तथा कालीगण्डकी करिडोर, भर्स्याङदी काठमाडौँ, त्रिशुली काठमाडौँ र विभिन्न कारणले जीर्ण बनेको काठमाडौँ हेटौँडा, भरतपुर, बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न भएका छन्। हेटौँडा ढल्केबार 200 इनरवा 400 केभी प्रसारण लाइन अन्तर्गत ढल्केबार इनरवा खण्ड निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। कावेली करिडोर, सोलु करिडोर, चमेलिया करिडोर लगायतका धेरै 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा छन्। खिम्ती 12 विषय काठमाडौँ 400 केभी मर्स्याङदी करिडोर 220 केभी, चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा छन्। यी बाहेक 132 केभीका धेरै प्रसारण लाइन निर्माणाधीन छन्। 8 वर्ष अघि 2,900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले बढेर 6,500 सर्किट किलोमिटर पुगेको छ। बुटोलबाट पश्चिम अतरियासम्म 400 केभी प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न दात्री निकायहरूबाट लगानी सुनिश्चित गरी
निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख शहरहरूलाई 11 वटा क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ। भारतसँगको विद्युत व्यापारका लागि ढल्केबार मुजफ्फरपुर 400 केभी पहिलो अन्तर्देशीय प्रसारण लाइन त बनेको थियो, तर ढल्केबारमा 220 केभी सबस्टेसन अलपत्र थियो। गत 8 वर्षभित्र 220 केभी सबस्टेसन निर्माण सम्पन्न मात्र गरिएन। 400 केभीका ढल्केबार, हेटौडा र इनरवा सबस्टेसन पनि यही बिचमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। नयाँ खिम्ती, बाह्रविसे र लप्सीफेदीमा 400 केभीका सबस्टेसन निर्माणाधीन छन्। 220 केभीका हेटौडा, ढल्केबार, इनरवा, त्रिशुली 3B हब, चिलिमे हब, माता तीर्थ, नयाँ कुस्मा, नयाँ बुटोल, भरतपुर, तुम्लिङ टार, बसन्तपुर, तातोपानी, दाना, नयाँ खिम्ती, मार्की चोक, उदयपुर सबस्टेसन निर्माण सम्पन्न भएका छन्। 132 केभीका धेरै सबस्टेसन निर्माण गरिएका छन्। 8 वर्ष अघि 2200 MVA रहेको सबस्टेसन क्षमता बढेर 13,000 MVA पुगेको छ। भारतसँगको विद्युत व्यापारका लागि करिब 2500 मेगावाट विद्युत प्रवाह गर्न सक्ने नयाँ बुटोल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छन्। नेपाल भारत बीचको विद्युत आयात निर्यातका लागि 8 वर्ष अघि करिब 350 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्रसारण लाइन क्षमता रहेकोमा हाल करिब 2000 मेगावाटभन्दा बढी मेगावाटको क्षमता पुगेको छ। इनरवा, पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन कार्यान्वयनका चरणमा छन्। साथै नेपाल र भारतबीच थप प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन भइरहेको छ। नेपाल, भारत र बङ्गलादेश बीचको विद्युत व्यापारलाई थप सहज बनाउन इनरवाबाट अनारमणिसम्म 400 केभी प्रसारण लाइन निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यसरी सन् 2035 सम्ममा 20,000 मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तार हुने सुनिश्चित भएको छ। छिमेकी देश चिनसँगको विद्युत व्यापारका लागि पनि चिलिमे केरुङ प्रसारण लाइन अगाडि बढाइएको छ। 8 वर्ष अघिसम्म विद्युत वितरणतर्फका वितरण सबस्टेसनहरू 80 वटा रहेकोमा अहिले बढेर 197 वटा पुगेको छ। वितरण सबस्टेसन क्षमता 640 मेगावाट MVA मात्र रहेकोमा अहिले 2500 MVA पुगेको छ। यसै गरी वितरण लाइनतर्फ 8 वर्ष अघि 1,21,000 सर्किट किलोमिटर रहेकोमा अहिले बढेर 2,08,000 सर्किट किलोमिटर पुगेको छ। सडक लगायत विभिन्न निकायहरूको सहमति र कार्यान्वयनमा समस्या हुँदा काठमाडौँ उपत्यका, पोखरा र भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा भूमिगत तार बिछ्याउने कार्यमा केही ढिलाइ भए पनि केही समयमा सम्पन्न हुने गरी काम निरन्तर अगाडि बढिरहेको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहाट भइरहेको थियो। चुहाट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहाट करिब 12.73%मा झारिएको छ। चुहाट नियन्त्रणबाट मात्र प्राधिकरणले यस अवधिमा प्रतिवर्ष करिब 12 अरब रुपियाँ थप आम्दानी गरेको छ। प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका विद्युत आयोजनाहरू गरी कुल जडित क्षमता 3,157 मेगावाट पुगेको छ भने विगत 8 वर्षमा करिब 2,300 मेगावाट र विगत 3 वर्षमा 1,706 मेगावाट थप भएको छ। जडित क्षमतामा सबैभन्दा बढी करिब 95% अर्थात् 2,991 मेगावाट योगदान जलविद्युतबाटै भएको छ। थर्मल ऊर्जा 53 मेगावाट, सौर्य ऊर्जा 107 मेगावाट र बायोमास ऊर्जा 6 मेगावाट रहेको छ। 8 वर्ष अघिसम्म विभिन्न कारणले ठप्प रहेको निजी क्षेत्रका विद्युत आयोजनाहरूसँगको विद्युत खरिद बिक्री सम्झौता PPA खुल्ला गरी पिकिङ रन अफ रिभर र सौर्य ऊर्जाका लागि छुट्टा छुट्टै दर कायम भएको छ।
यसबाट नेपालको जलविद्युतमा स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढेको छ। आठ वर्ष अघि 2,800 मेगावाटको मात्र विद्युत खरिद बिक्री सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न लिएका नीतिका कारण अहिले 10,300 मेगावाटभन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएका छन्। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29 नेपालको जडित क्षमता झन्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उपरोक्त लक्ष्य पुरा गर्न करिब 7,000 मेगावाटका आयोजनाहरू निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले थप 800 मेगावाट सौर्य विद्युतको पिपिए गर्न बोलपत्र आह्वान गरिसकेको छ। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलसंयुक्त जलविद्युत आयोजना, 40 मेगावाटको राउघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B रोलवालिङ, 20 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी चिलिमेको अगुवाईमा निर्माणाधीन 270 मेगावाटका आयोजनाहरू सञ्चालनको अन्तिम चरणमा छन्। प्रसारण लाइनमा केही समस्या भएको हुनाले केही ढिलाइ भएको छ। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाएको छ। 42 मेगावाटको माथिल्लो मोदी, 18 मेगावाटको माथिल्लो मोदी, 210 मेगावाटको चैनपुर सेती, 79 मेगावाटको तामाकोशी 5 औँको निर्माण सुरु गरिएको छ। 1,063 मेगावाटको माथिल्लो अरुण र 670 मेगावाटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा पुगेका छन्। दुवै आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेको छ। 683 मेगावाटको सुनकोशी 3 जलाशयुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशको सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाको रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुद्देश्य जलाशयुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन कार्य प्राधिकरणले सुरु गरेको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावाटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाएको छ। नेपालको प्रणाली र छिमेकी देशहरूको प्रणालीलाई हेर्दा आगामी दिनमा पम्प स्टोरेज प्रोजेक्टहरूको अत्यन्त महत्त्व रहेको देखिन्छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनइए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, स्काडा, इआरपी सिस्टम प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गर्न यस्ता डिजिटाइजेसन कार्यलाई अगाडि बढाइएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धिहरू नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली युनियन, युरोपेली लगानी ब्याङ्क इआइबी, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क इआइआइबी, केएफडब्ल्यू, नर्वेजियन सहयोग नियोग, साउदी फन्ड, ओपेक फन्ड, युएसएड, एक्जिम ब्याङ्क इन्डिया, एक्जिम ब्याङ्क कोरिया, एक्जिम ब्याङ्क
चाइना जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। भविष्यमा अझ ठूलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ, त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसे ढुङ्गा पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थाको राष्ट्रिय कर्तव्य पनि हो। विद्युत प्राधिकरणले प्राप्त गरेका उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थाको आम्दानी बढाउन र राष्ट्रिय समृद्धिको संकल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौती हो। विद्युत आपूर्तिको नियमित र गुणस्तरीयता वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकहरूलाई पर्याप्त नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास केन्द्रित गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउन प्रतिबद्धता समेत व्यक्त गर्दछु। आगामी वर्षहरूमा पनि खर्च कटौती, विद्युत बिक्रीमा वृद्धि, चुहाउट नियन्त्रण, आन्तरिक उत्पादन वृद्धि, उत्पादित विद्युत आन्तरिक बजारमा खपत नभएमा निर्यात गर्ने, अन्य आम्दानीमा वृद्धि आदि कार्यहरूका लागि गरी खुद मुनाफामा वृद्धि गरिनेछ। सन् 2035 भित्रमा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहितको सरकारको कार्ययोजना पुरा गर्न प्राधिकरण क्रियाशील रहनेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। यस अवधिमा आवश्यक निर्देशन, समन्वय र सहजीकरण गरिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू, सरकारी निकायका पदाधिकारी तथा कर्मचारी साथीहरू, स्थानीय तहका पदाधिकारीहरू, दात्री निकायहरू लगायत प्राधिकरणको हरेक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै निर्देशन, सहयोग र सहजीकरण प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारवाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा विद्युत प्राधिकरण मैले जुन केही विषयहरूलाई वाचन गरे त्यस सम्बन्धमा तपाईँहरूलाई यसको सफ्ट कपी पनि प्राप्त गर्नुहुनेछ। यसका चाहिँ स्लाइडहरू हामीले गरेका 8 वर्षका हरेक वर्षको प्रगतिको स्लाइडहरू पनि तपाईँहरूलाई हामीले उपलब्ध गराएका छौँ। त्यसलाई पनि अध्ययन गरेर यहाँहरूले थप चाहिँ सूचना प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। र मैले आजको विषय यो प्राधिकरणले विशेष गरेर विगत 8 वर्षमा 8 वर्षलाई मैले किन बेसिस गरेँ, 3 वर्षलाई किन बेसिस गरेँ भन्दाखेरि म आएको र म पहिलो चरणमा कार्यकारी निर्देशक भएको आज करिब 8 वर्ष पुरा भएको छ। 1 वर्ष म कार्यकारी निर्देशक थिएन र यो बिचमा नेपालको ऊर्जा क्षेत्रले गरेका प्रगति र नेपालको ऊर्जा क्षेत्रमा भएका परिवर्तनहरूलाई मैले केही उल्लेख गर्न चाहेको
विषय यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र अरू समसामयिक विषयहरू यहाँहरूबाट केही क्वेसन प्रश्नको रूपमा आएमा म सहज रूपमा त्यसको जवाब दिनेछु। र म एउटा कुरा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले संयम भएर यो विद्युत प्राधिकरणको गतिविधिलाई सहयोग पुग्ने हिसाबले आफ्नो प्रश्नलाई पनि त्यही हिसाबले राखिदिनु हुन अनुरोध गर्दछु। र यति भन्दै म आजको मेरो जुन वक्तव्य छ मैले यति यहीँ टुङ्ग्याएँ र दोस्रो चरणमा तपाईँहरूको केही क्वेसनलाई म जवाफ दिने जमर्को गर्नेछु। धन्यवाद। अहिले नेपाल विद्युत प्राधिकरणले लोड सेडिङका बेला 61 उद्योगले डेडिकेटेड फिगर लाइन मार्फत उपभोग गरेको विद्युतको टाइम अफ डे अर्थात् पिओडी मिटरको डाटा सहित विवरण सार्वजनिक लेखा समितिलाई बुझाएको छ भन्ने छ। यो विवाद समयमै बुझाएको भए उद्योगीहरूले दिनुपर्छ पर्दैन भन्ने विवाद आउने थिएन होला। यति बेला बुझाउन किन आवश्यक भयो किसिमले? विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हाम्रो हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईँहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईँहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नुभएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5 रुपियाँ 3 रुपियाँ थप भयो होला, तर इनर्जीमा हामीले थप केही पनि चलाउनु पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20 वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका हौँ। मैले तपाईँको जवाब दिइहालेँ र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सबमिट गर्ने बाहिर गएर सबमिट गर्ने कुनै निकायमा सबमिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सबमिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सबमिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90 मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो, उपसमितिले 9 महिना छलफल चलाउनु भयो, सबै लिखित
र मौखिक बयान हामीले दिएका छौँ र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँलाई दिएका छौँ त्यहाँ पनि निर्देशन भएको छ अब त्यसपछि नेपाल सरकारले दुईटा उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3 मन्त्रीको संयोजनमा अर्थमन्त्री ऊर्जा मन्त्री उद्योग मन्त्रीको संयोजनमा 3 सचिवहरूको समिति बनाउनु हो त्यो समितिले विस्तृत छानबिन गरेको छ त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सब्मिट गरेका छौँ अस्ति लाल आएको आयो त्यहाँ पनि हामीले सबै सब्मिट गरेका छौँ अनि हाम्रो बोर्डले 2 कमिटी गठन गर्नुभयो त्यो 2 कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ छलफल गर्नुभएको छ अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो त्यहाँ पनि हामीले जम्मा गरेका छौँ हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर्वसाधारण मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन तर मैले बोल्ने ठाउँमा सार्वजनिक लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएका छौँ अस्ति मैले बोलेको सार्वजनिक समितिमा बोलेको हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ त्यो हुनाले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँहरूले फलो गर्नु पर्थ्यो त्यो प्रक्रिया आउनुभएको भए त्यहीँ पनि छलफल हुन्थ्यो उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन मैले बिल जारी गर्ने हो त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ त्यहाँ विज्ञहरू पनि हुन्छन् त्यो टिओडी के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त त्यो अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ त्यो निकायमा उहाँहरू आउनुभएको छैन किन आउनु भएन उहाँहरूले पनि जानु त्यसपछि हाम्रो नियमन आयोग छ नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्नुहुन्छ त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन विद्युत पुन हाम्रो विद्युत प्राधिकरण पुनर्वलोकन समितिमा उहाँहरूले सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25% पनि झार्यौँ 25% झार्दा पनि उहाँहरू आउनु भएन केही उद्योगहरू आउनुभयो जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो हामीले निर्णय गरिदियौँ र यो त यो प्रक्रिया त यो ट्याक्समा यो यही प्रक्रियाले फलो गर्छ त तपाईँले ट्याक्स बुझेन ट्याक्स अफिसले तपाईँको यति ट्याक्स भनेर थप ट्याक्स आउनसाथ चित्त बुझेन भने त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ हामी पनि जान्छौँ विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ ट्याक्स फाइल गर्दाखेरि र त्यहाँबाट पनि निर्णय भयो भने आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ उहाँहरू पनि त्यसरी नै जानुहुन्छ यो प्रक्रिया त थियो त यो प्रक्रियामा किन आउनु भएन त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा हो त्यसले यो विषयमा अब उहाँहरूको बाध्यता होला केही होला त्यो भएको हुनाले यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 छलफल भएर सबै निर्णयहरू भइसकेको अवस्था हो मैले यति भने एउटा प्रश्न यसैमा थपे तपाईँले केही समय अगाडि संसदको सार्वजनिक लेखा समितिमा बोल्दा नै विवादमा रहेका 61 विवादित त्यो उद्योगहरूका विवादित अवधिको
सिओडी मिटरको संख्या आफूसँग छैन मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर बनाएको छैन तपाईँले त्यो हेर्नुहोस् है अदालतमा तपाईँले अदालतमा पेश गर्नुभएको भने एउटा मिडियामा एउटा पेपर भाइरल भइरहेको छ त्यहाँ चाहिँ त्यो टिओडी जुन डेटा छ त्यो डेटा चाहिँ एक सालभन्दा बढी हामीसँग रहँदैन भन्ने खालको जवाब दिनुभएको रहेछ त्यो त्यसो भए त्यो मिडियाले फेक बनाएको हो अथवा तपाईँले नै पेश गरेको एक साल रहेन भने एक साल अगाडि नै होइन एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त मैले छैन काहीँ पनि भनेको छैन हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नु भयो आवश्यक विवरण दिएको छौँ टिओडी होइन टिओडी आवश्यक पक्नु पर्नु आवश्यक टिओडीको आवश्यक विवरण विषयहरू जुन हुन्छन् हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्टेन्टली डाउनलोड गर्ने 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने त्यो डाउनलोड हो त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ त्यो चेक गर्ने हो त्यो 73 सालको विनियावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन नियमावली थियो त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेका छौँ हामीले 3-4 पनि गरेका हुन्छौँ त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड तर 77 आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले विनियममा व्यवस्था गरेका छौँ तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भन्ने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो सम्बन्धितै डकुमेन्ट हो टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न त्यहाँ लक्षित भन्ने हुन्छ हाम्रो सबस्टेसनमा लक्षित हुन्छ हाम्रो 24 ड्युटी 12 महिना 24 सधैँ ड्युटी हुन्छ र उनीहरूले 15 मिनट आधा के अरे एक घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ कुन फिडरमा कति करेन्ट गयो कति चाहिँ भोल्टेज आयो भन्ने 15 उनीहरूलाई चारजनालाई सिफ्टमा राख्ने कारणै त्यही हो उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 कि 50,000 प्रिन्ट आएको छ हामीले त्यो पनि पठाइदिएको छ है सफ्ट कपी है त्यो मात्रै पनि आएको छ हामीले पठाइदिएको छ र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ एम पावरमा सबै रेकर्ड हुन्छ बिलिङ गरेर आउनासाथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ जेनेरेट हुन्छ त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएको छ र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट एक्सेल सिट सबै पठाइदिएको छ त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ 90 अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका हौँ
यो सम्बन्धित नभएर नपठाएको के अरे नभएको होइन सम्बन्धित मात्रै पठाएको छ। होइन बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन। बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन। बिल त हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो। मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन। तर उहाँहरूले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजे होला, त्यति मात्रै हो। त बिल त बिलै हो नि, बिल त उहाँहरूले फेक भन्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन। उहाँले त्यो गलत बुझाइ चाहिँ नहोस्। मैले लोड सेडिङको बेलामा होइन यो विषय त उहाँहरूले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुगोस् भनेर पठाएका हौँ। त्यो त उहाँहरूको कुरा हो। यहाँको यो सवाल जवाफको कारणले मागेको कुरा चाहिँ के के थियो तपाईँहरूसँग भने, यो विवादित अवधिको टाइम अफ डे थियो, टिओडी मिटरको फेटा, प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर कुण्ड मनोज मिश्रको समितिको प्रतिवेदन माग गरेको थियो एउटा, होइन। अर्को चाहिँ वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने गर्ने निर्णय सोध्ने गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण चाहिँ तपाईँहरूलाई मागेको छु। त्यसको सम्पूर्ण जवाफ सहित पठाएका छौँ। मैले अघि नै भने यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिए, फेरि पनि किन माग्नु पऱ्यो र भन्नु। सर्वसाधारण जनताको रिप्रेजेन्ट गर्नु विद्युत प्राधिकरणमा एकीबद्धता जलाउन आएको फुलमार घिसिङलाई हटाउँदै गर्दा चाहिँ टाउको फुट्ने मेरै भाइ पनि समस्या छ, हामी टिम थियौँ होइन, र उद्योगपतिहरूले नै बत्तीको पैसा नदिँदै गर्दा सर्वसाधारणलाई माग पर्छ, त्यसैले जनताको प्रतिनिधित्व भएर विद्युत प्राधिकरणलाई एकीबद्धता जलाउन आएको भए हामी सर्वसाधारणले खेल्न सक्ने भूमिका के छ भन्दिन्छ भने एकचोटि त्यो भनिदिनु पर्यो सरले। अनि सरकारले फुलमार घिसिङ र विद्युत प्राधिकरणलाई किन पेलिरहेको छ? मैले एउटा प्रश्न राख्नु पर्छ। अनि यो भूमिगत छ नि, जुन यो व्यवस्थापनको लागि भूमिगत गर्नु राम्रो हो, तर त्यो खन्दाखेरिको सडक कति दिनभित्र पुर्न पर्ने, जस्तै चिकपुनेबाट एयरपोर्टको छ नि, महिनौ दिन भइसक्यो, त्यस्तो व्यस्त ठाउँ, फेरि पर्यटकदेखि लिएर अन्तर्राष्ट्रिय भिआइपी सबै हिँड्ने ठाउँ, त्यही महिनौ दिन भइसक्यो त्यो पुर्या छैन, कति दिनभित्र पुर्न पर्ने। मैले विषय अन्तर गरेँ है, यो टिओडी र यो डेडिकेटेड ट्रङ्क लाइन भन्दा पनि विद्युत प्राधिकरणले त्यो पुर्ने चाहिँ कति दिनमा हो, त्यो एउटा चाहिँ राख्नु पर्ने छ। सरले बसेर टिपेर पछि बिचार आउनुभयो, सरलाई धन्यवाद छ। नेपाली जनतालाई जसले जे भने पनि नेपाली जनतालाई अन्धकारबाट उज्यालोतिर लड्ने भनेको फुलमार घिसिङ हो। धन्यवाद। फोटोहरू झुन्डिया राख्नु भएको छ, माथि छन् धेरै फोटोहरू देखेँ मैले त्यहाँ। त्यो फोटोमा त्यो पहिला पनि त थिएँ नि त्यहाँ, अहिले पनि त्यहाँ इडीहरू थिए, खै त पहिलावालाले गरे। अब अहिले हजुरले भन्नुभयो महालेखाले चाहिँ यहाँ राम्रो गरिरहेको छ, महालेखाको नेपाली जनताले बुझ्दैनन्, हजुरले उज्यालो दिनुभएको छ त्यही सम्बन्ध कुरो। यो नेपाली जनताले बुझ्ने कुरो यही हो, नाफामा जाओस् घाटामा जाओस् नेपाल विद्युत प्राधिकरण जे जाओस् तर नेपाली जनतालाई उज्यालो दिनुभएको छ, यो कुरो सम्बन्ध कुरो हो। एउटा अर्को कुरो हुन्छ, अब भूमिगत तारमा साथीले भनिहाल्नु भयो यो सडकमा चाहिँ बिछाउँदाखेरि हुन्छ, त्यो चाहिँ भनिहाल्नु भयो। अनि एउटा अर्को कुरो यो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले यो सम्पत्ति सम्बन्धी के मूल्याङ्कन गर्नलाई अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले गर्यो भन्नुभयो, त्यो बुझेन मैले, त्यसमा चाहिँ स्पष्ट पार्दैछु। अनि यो विपन्न वर्गलाई चाहिँ यो मिटर वितरण गर्दाखेरि विद्युतीय चुलो पनि वितरण गर्दाखेरि कसो होला, मेरो सुझाव। धन्यवाद। म पश्चिम पोस्टबाट पार्टीका भएको। धन्यवाद। अब यो मैले अलिकति ब्याकग्राउन्डमा थोरै कुरा राखेँ, अब धेरै कुरा अब यो विषयहरू आइसकेको हुनाले, यो डेडिकेटेड ट्रङ्क लाइनको बिलिङको सम्बन्धमा म 73 साल भदौमा आएको र यो लागु भएको 72 साल साउनदेखि हो। हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ,
आगामी दिन में उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौं त्यो तिर्नु हुन्छ भन्ने मलाई विश्वास र यो विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनु भयो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो। विद्युत प्राधिकरण सरकारकै अङ्ग हो। सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन। सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन। उहाँहरूले पनि पटक पटक छानबिन समिति गरे गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ। क्याबिनेटबाटै दुईवटै क्याबिनेटबाट आएको हुनाले यसलाई यसलाई यति यतिमै गरौँ। यहाँ हाम्रो एकदम कुनै ल 180,000 वर्षको काठ छ। अनि उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाज नउठाएको, 6 जना व्यापारीको चाहिँ कुरा उठाएर 180,000 कुरा चाहिँ किन नउठाएको? यो विषय हामी सरकारले पनि नउठाउँ भनेको छैन, सरकारले पनि उठाउने नै भन्नुभएको छ। जनताले चाहिँ हेर्नु पर्यो नि, 6 जना महत्त्वपूर्ण हो वा 180,000 महत्त्वपूर्ण हो देशको जनताको लागि? अब उहाँले पनि तिर्नुहुन्छ शासकको लागि है। ल धन्यवाद है। No, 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 no,